च्यानल र आज चाहिँ हामीले न्यू कन्टेन्ट लिएर आएको छौँ बर्थडे ब्लग र यो बर्थडे चाहिँ हाम्रो यो जति पनि हामीले युट्युबमा भिडियोहरू हालेको छौँ र यो डिएमजी इन्टरटेनमेन्टको प्रड्युसर उहाँको चाहिँ आज बर्थडे रहेको छ त्यसैले चाहिँ हामीले बर्थडेको ब्लग बनाउने चाहिँ प्रिपरेसन गर्दैछौँ अनि हामीले बिहानदेखि ब्लग बनाउने कोसिस गरेको थियौँ तर केही कारणले गर्दाखेरि बनाउनु पाएनौँ र त्यसरी दिउँसोबाट स्टार्ट गर्न लागेको अहिले चाहिँ 2:19 पिएम रहेको छ अहिले चाहिँ दिउँसो छ बट हामीले बिहानबाट बनाउने कोसिस गऱ्यौँ तर केही कारणले गर्दा चाहिँ हामीले बनाउन सकेनौँ जस्तै उसको अनलाइन क्लास यस्तै सरी यस्तै कुराले गर्दा चाहिँ हामीले ब्लग बनाउन सकेनौँ सो सरी फर द्याट र हामीले चाहिँ यो ब्लग अब स्टार्ट गर्दैछौँ सो वाच टिल द एन्ड सो हामी चाहिँ अब केक बनाउन हामी अब लकडाउनको टाइम छ घरमै केक बनाउने भनेर चाहिँ सामान लिन जान लागेको हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ र यो कोरोना टाइम भएर चाहिँ फेस पनि देखाउन मिलेको छैन मास्क लगाएर सो आई हेभ मनी हियर हामी चाहिँ अब पसल धेरै टाढो बाहिरको छ घाम पनि लगाइरहेको छ गडाङ गुडुङ नै गरिरहेको छ क्या पानी नै परिरहेको छ अहिलेसम्म मास्कहरू च्याप्प पारेर आउनुपर्छ हामी चाहिँ अब लकडाउनको टाइम छ बेकरीहरू सबै बन्द भएको कारणले चाहिँ हामी अब यहीँ होलसेल पसल किराना पसलमा चाहिँ हामी सामानहरू किन्न हिँड्दैछौँ रोड हामी चाहिँ घर फर्किँदैछौँ पसलबाट केही सामानहरू पनि ल्यायौँ ओ क्रिमल त खाने बिर्सिरा सो हिरोइन इज हियर हिरोइन इज हियर कति राम्रो देखेँ होइन ग्रिन ग्रिन तर म यो स्कुल हिँड्दाखेरि चाहिँ यो बाटो हिँडेको थिएँ ओहो कमन हामीले चाहिँ यो सामानहरू लिएर आयौँ पसलबाट र स्टार्ट गर्छौँ हामीले केक बनाउनलाई सो लेट्स स्टार्ट विथ आवर इन्ग्रिडियन्ट्स हामीले चाहिँ खासमा युट्युबमा हेरेर केक बनाउन लगाएको भएर चाहिँ हाम्रो यहाँ अब हजुरहरूलाई अनौठो लाग्न सक्ला सुजीको केक आँपको केक भनेर तर हामीले चाहिँ युट्युबबाट हेरेको भएर लेट्स ट्राई भनेर चाहिँ हामीले आज केक बनाउन लगाएको र कोरोनाको टाइममा बाहिरबाट केक ल्याउनु भन्दा घरमै बनाउनु बेस्ट आइडिया त्यही भएर चाहिँ हामीले घरमै बनाउन लगाएको हो र यो बनाउन चाहिँ युट्युबमा हेर्दाखेरि सजिलै जस्तो छ लेट्स सी अब बन्छ कि बन्दैन हामीबाट सो हामी चाहिँ अब इन्ग्रिडियन्ट्सहरू हजुरहरूलाई देखाउन जाँदैछौँ हामीले चाहिँ यहाँ थोरै मिक्स लिएको छौँ काजु नरिवल छोक्रा अनि यहाँ बदम पनि छ अलिअलि छोरा भन्छ कि छोक्रा भन्छ अनि यहाँ चाहिँ हामीले दुईवटा ठुलो आँप अनि एउटा सानो आँप लिएको छौँ अनि दही अनि त्यसपछि 1 लिटर दुध अनि यो बेकिङ पाउडर यो फुलाउन अब केक फुलाउनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यो बेकिङ पाउडर अनि त्यसपछि सुजी 2 प्याकेट लिएको छौँ यो चाहिँ युज गरिसकेको छौँ बट यतिले नै पुग्छ भनेर चाहिँ हामीले यति नै सुजी लिएको छौँ अब चाहिँ हामी केक बनाउन चाहिँ यहाँ पहिला सुरु युट्युबमा चाहिँ हामीले सुजीलाई ग्राइन्ड गर्ने भनेको भएर चाहिँ हामीले सुजीलाई ग्राइन्ड गर्न लगाएको छौँ हामीले चाहिँ यो केक सबै फ्यामिली मिलेर बनाएको छौँ एक्सेप्ट अङ्कल किनभने अङ्कललाई चाहिँ हामीले घरमै केक बनाएर चाहिँ सरप्राइज गर्ने भनेर चाहिँ हामीले अङ्कललाई चाहिँ यसमा इन्क्लुड गरेको छैन सो एकैचोटि अङ्कललाई लास्टमा देख्न सक्नुहुन्छ हजुरहरूले अब आफ्नो काम डिभाइड गरेको छौँ उसले चाहिँ यो छोटा हो कि छोरा हो कि यो चाहिँ उसले सानसानो पिस बनाउँदैछ र मैले चाहिँ अब यो आँपलाई चाहिँ यसरी लिएको छु किनभने बोक्रा नलिने भनेकोले चाहिँ यसरी काट्दैछु सो अङ्कल चाहिँ सुतिरहनु भएको छ तल अनि हामीले चाहिँ त्यही मौका पारेर चाहिँ यो केक बनाउँदैछौँ सो एमी र यो चाहिँ मैले र निसाले मिलेर चाहिँ यो आँपलाई पुरै निकालिसकेँ बोक्रा र भित्रको खोया त्यो चाहिँ हामीले बाहिर राखेर चाहिँ यो भित्रको आँप मात्र राखेको छौँ इट लुक्स सो एमी र हामी चाहिँ अब यसलाई युज गरेर चाहिँ केक बनाउँदैछौँ हामीले चाहिँ यहाँ यो चिनीलाई चाहिँ अब ग्राइन्ड गर्न लगाएको छौँ यसको चाहिँ पाउडर बनाउँछौँ
अब हामीले चाहिँ यहाँ निर यो कप को मेजरमेन्ट अनुसार चाहिँ यसमा दही लिएको छम। अब यो दही लाई चाहिँ हामीले यो मा हालछम। यो चाहिँ ठिक्कको बाक्लो रहेको छ। यसलाई फिट्नलाई चाहिँ एउटा चम्मच चाहिन्छ। यसलाई फिट्छम अब हामी। यो चाहिँ चिनीको पाउडर हो। यो चाहिँ हामीले यहाँ भर्खरै हाले ठिक्क आफूलाई चाहिन्छ त्यही दही र चिनीको चाहिँ हामीले पेस्ट भनौँ कि मिक्सर बनाइसक्यौँ। अब हामी चाहिँ यो पिनेको सुजीलाई चाहिँ यसमा हाल्न जाँदैछौँ। ठिक्क ठिक्क हालेर फिट्नुपर्छ। थोरै दुध थपे भयो। ब्याटरलाई चाहिँ यसरी मिसाइसकेपछि चाहिँ हामीले यो बेकिङ पाउडर युज गर्दैछौँ। यो चाहिँ स्पेसली केकको लागि नै युज हुन्छ र यो पाउडरलाई चाहिँ हामी युज गर्दैछौँ। कति चाहिँ हाल्नुपर्छ थाहा छ? यसलाई बेकको लगाएर हाल्यो। अब हामी चाहिँ यसलाई मिक्स गर्दैछौँ। यो बेकिङ पाउडर चाहिँ युज गर्ने खासमा केकलाई फुलाउनको लागि हो। हाम्रो केक चाहिँ अब कस्तो हुने हामीलाई थाहा छैन। यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो र केक बनाउने। अब योभन्दा अगाडिको लकडाउनमा चाहिँ मैले बिस्किटबाट केक बनाएको थिएँ योभन्दा अगाडिको लकडाउनमा चाहिँ र अहिलेको लकडाउनमा चाहिँ मैले सुजीको यो ब्याटर अब आधी घन्टा छोपेपछि रेडी हुन्छ। आधी घन्टा चाहिँ हामी छोप्न राखिदिएको छ। यो चाहिँ एकदमै यम्मी देखेको छ। लेट्स सी कस्तो खालको केक बन्छ हाम्रो। केकको ब्याटरको लागि चाहिँ आधा घन्टा वेट गरिरहेछौँ यहाँ र आज चाहिँ यहाँ घाम पनि डुबिसकेको छ। र उहाँ चाहिँ हुनुहुन्छ मम्मी हाम्रो। केक बनाउनलाई धेरै हेल्प गर्नुभयो। भेरी भेरी थ्याङ्क यू। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो हिरो हुनुहुन्छ, स्पेसली मेरो खासमा चाहिँ भाइ हो तर भिडियोमा चाहिँ अब हुन्छ हिरो हिरो भिडियोमा हिरो हो घरमा भाइ हो हिरो। अनि हामी चाहिँ बाहिरको इन्भाइरोमेन्टमा चाहिँ इन्जोय गर्दैछौँ। गर्मीले चाहिँ भित्र बस्न गाह्रो भएर चाहिँ आज चाहिँ फ्रेन्डसिप डे पनि हो। त्यही भएर चाहिँ हाम्रो सबै साथीहरूलाई चाहिँ ह्याप्पी फ्रेन्डसिप डे, लट्स अफ लभ भन्न चाहन्छौँ। र कोरोनाको टाइम रहेको छ, स्टे सेफ, स्टे ह्याप्पी, स्टे होम पनि भन्न चाहन्छौँ। हाम्रो चाहिँ आधा घन्टा भइसक्यो होला, हामी चाहिँ अब भित्र जान्छौँ। सो अब हाम्रो ब्याटर हेर्न हामी फेरि भित्र मैदा हालिरहेछौँ। यो चाहिँ हाम्रो रेडी भइसक्यो, अब पाक्नलाई रेडी भइसक्यो। यसरी चाहिँ हामीले यो सबैतिर स्प्रेड गर्छौँ ताकि हाम्रो केक नटासियोस् भनेर। अब सबै कुराको एउटा एउटा रिजन हुन्छ नि त, त्यही भएर ल अब उसले चाहिँ खानामा गइरहेछ। पेपर हाल्नु पर्ला नि त, पर्दैन। अनि त्यो पेपर त किन्न नपाएर चाहिँ हामीले यो मैदाको युज गरेको, बटर सरी घी र मैदाको। यहाँ चाहिँ तल स्ट्यान्ड छ, त्यो स्ट्यान्डमा चाहिँ हामीले यो हालेछौँ। ल अब छोड्दिनँ। हाम्रो चाहिँ भित्र केक पाक्दैछ र हामी चाहिँ बाहिर शीतलमा बसिरहेको छ। मैले चाहिँ अब केक कति आधा घन्टा त्यति जेलसम्म चाहिँ हामीले केक पकाउँछौँ, बेक गर्छौँ। केक तयार हुन्छ। अनि हामीले चाहिँ यहाँ अहिले यो बाहिरको इन्भाइरोमेन्टमा चाहिँ इन्जोय गरिरहेको छ। केक चाहिँ रेडी भइसकेको छ र यो केकमा चाहिँ हामी अब हामीले अघि बनाएको बिस्किट र चक्लेट मेल्ट गरेर बनाएको क्रिमलाई पनि लगाउँछौँ अहिले एकछिनमा सेलाइसकेपछि। र सजाउनको लागि चाहिँ केही यो मिक्स फ्रुट नट
हरुको चाहिँ हामीले यहाँ सानो बनाएको छम सान सानो पीसमा काटेको छम सो हामीले अघि देखि त्यत्रो मेहनत लगाएर बनाएको चाहिँ यही हो बनाइसकेको छौँ र अब चाहिँ हामीले यसलाई फ्रिजमा राख्छौँ त्यसपछि लेट्स सी द अङ्कल्स रिएक्सन त्यसपछि हामी अङ्कलको रिएक्सन हेर्छौँ सरप्राइज चाहिँ आजबाट 32 इयर्स ओल्ड हुनुभयो त्यही भएर चाहिँ 32 इयर्स ओल्डकै क्यान्डल्स बाल्दैछौँ है लास्ट जे जे पनि र केक स्पेसल नभए पनि यो क्यान्डलले पनि अलिकति स्पेसल देखाएको छ भने जस्तो चाहिँ म मान्छु सो केकको यहाँ थोरै थोरै क्रिम लगाएको छ बट डन्ट माइन्ड के हुँदैन सो अब चाहिँ हामी अङ्कल त घर आउनु हुँदैन बट अङ्कलको आउने टाइम चाहिँ भयो त्यही भएर अब अङ्कललाई चाहिँ हामी आउने बित्तिकै चाहिँ अङ्कललाई सरप्राइज गर्छौँ तर केक त राम्रै देखेछ है सो अब चाहिँ हामी तल हामीले चाहिँ सबै डेकोरेसन गरिसकेको छौँ बट अङ्कल चाहिँ आउनु भएको छैन अब अङ्कलको आउने टाइम रहेको छ सो त्यही भएर चाहिँ हामी अब अङ्कल आउनु भएपछि चाहिँ अङ्कललाई बिग सरप्राइज दिन्छौँ सो लेट्स सी अब चाहिँ अङ्कलको आउने टाइम रहेको छ अङ्कल चाहिँ अब आउँदै हुनुहुन्छ होला सो अङ्कल चाहिँ आउँदै हुनुहुन्छ जस्तो छ र हामी चाहिँ यहीँसम्म मात्र भिडियो खिच्छौँ किनभने उहाँलाई सक हुन्छ हामी चाहिँ अब भित्र जान्छौँ सो लेट्स सी सो उहाँ चाहिँ भित्र आउँदै हुनुहुन्छ गेटबाट सो अब हामी भित्र जान्छौँ त्यतिकै राख हाउ वाज आवर सरप्राइज अङ्कल डिड यु एक्सपेक्ट वान्स अगेन Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday. Happy birthday to you. Thank you. Thank you. Yes. दिनभरिको मेहनत यही त हो हाम्रो बर्थडे मनाउँदैछ यहाँ भेजिटेरियन आन्टी Hi auntie Sanju unva ha Happy birthday uncle Thank you
हान्दो बाबालाई हान्दिनु पर्दैन Hi guys, Darshan Namaste, Namaskar. And aaja business gari, thank you so much bhanna chahanchu. Mero dui dance bhaiyo ani babu ani whole family le chai malai aaja esto ekdam unexpected surprise dinu bhayo. Mero birthday maile aaja samma kahile pani cake katera birthday manaeko thina yatra life ma. Tara aaja pani tei normal hisabale ma basirakheko thie bihana dekhiko नानीहरूले चाहिँ होम मेड केक बनाएर सबै रेडी पारेर मलाई थाहा पनि थिएन बेलुकापछि म बाहिर गएको थिएँ पुरै डेकोरेसन गरेर पुरै सजावट गरेर तयारीको साथमा बसेको रहेछन् थाहा थिएन थ्याङ्क यू सो मच भन्न चाहन्छु यति मिठो वन्डरफुल अनि मेरो बर्थडेलाई चाहिँ मेमोरियल बनाइदिएकोमा दुईटै छोरीहरू अनि होल फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु साथै मैले फेसबुकमा पनि हेरिराखेको थिएँ फेसबुकमा मलाई थुप्रै साथीहरूले कमेन्ट मार्फत अनि पोस्ट गरेर धेरै साथीहरूले बर्थडे विस गर्नुभएको छ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु सबै साथीहरूलाई र विशेष गरी मेरो सम्पूर्ण परिवार छोरीहरू अनि बाबु अनि मेरो मिसेस लगायत सम्पूर्ण परिवारलाई थ्याङ्क यू सो मच भन्न हामीले गरेको सरप्राइज हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला र यस्तै इन्टरटेन खालको भिडियोहरू हेर्नलाई चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ बाई बाई सी यू सून लट्स अफ लभ